कम्पेरिजन गर्ने मान्छेले दुवै सेफ छ। अब कम्पेरिजनको बेसिस के हुन्छ त भन्दाखेरि उसले एनर्जी कन्जम्सनलाई नै हेर्न सक्छ। भनेपछि तिमीले सेम फङ्सन कम एनर्जी कन्जम्सनबाट निकाल्न सक्यो वा डिजाइन गर्न सक्यो भने त्यो डिजाइन बेटर हुन्छ। भनेपछि यो एस्पेक्टबाट तिमीलाई यहाँ कनेक्सन के गर्न खोजेको भने सिभिल इन्जिनियरलाई थर्मोडाइनामिक्स किन चाहिन्छ त भन्ने क्वेसनबाट हामीले स्टार्ट गऱ्यौँ। पछि अझै म यसमा इलाबोरेसन गर्छु। अहिलेलाई चाहिँ यो कोर्स किन चाहिन्छ भन्ने एउटा रिजन चाहिँ के भयो त, तिम्रो एभ्री डिजाइनमा तिमीले एनर्जी लाई पनि कन्सिडर गर्नुपर्छ। तिमीले गरेको डिजाइनले एनर्जी कन्जम्सनलाई मिनिमाइज गर्न सक्यो भने तिम्रो डिजाइनको भ्यालु धेरै हुन्छ। र अब यो थ्योरी जस्तो तिमीलाई लाग्यो भने एक्ज्याक्टली तिमीहरूको केसमा यो कसरी युज हुन्छ त भन्दाखेरि अब अहिले ग्रो भइरहेको सिभिल प्लस अब आर्किटेक्चरसँग मिक्स जस्तो एउटा रिसर्चको फिल्ड ग्रिन बिल्डिङ टेक्नोलोजी भन्ने छ। सो प्यासिभ हिटिङ सिस्टम भन्ने डेभलप भइरहेछ। सो प्यासिभ हिटिङ भनेको सोलर एनर्जीलाई युज गरेर बिल्डिङहरूलाई हिटिङ गर्ने। त्यो फिल्डमा तिमी गयो भने पछि अब तिमीलाई इन्ट्रेस्ट अब सिभिलको डिफ्रेन्ट डिसिप्लिन छ होइन, जस्तो स्ट्रक्चर भयो, हाइड्रो पावर भयो, इन्भाइरोमेन्ट, वाटर सप्लाई, यो डिफ्रेन्ट डिसिप्लिन मध्ये अब तिमी यो बिल्डिङ डिजाइनतिर लाग्यो भने र अब यो प्यासिभ हिटिङ त्यो साइडमा तिमीले काम गर्यो भने चाहिँ यो थर्मोडाइनामिक्सको नलेज तिमीलाई इसेन्सियल हुन्छ। त्यो तिमीले एनर्जी युटिलाइज कसरी गर्ने, एनर्जी कन्जम्सन कसरी कम गर्ने, त्यो सेन्समा तिमीलाई यसको नलेज चाहिन्छ। र अर्को तिमीहरूको केसमा डाइरेक्टली चाहिने जुन यो कोर्समा थर्मोडाइनामिक्स र हिट ट्रान्सफरको मिक्स छ भने मैले, सो हिट ट्रान्सफर तिमीलाई किन चाहिन्छ त भन्दाखेरि अब तिमीले कुनै बिल्डिङमा पेसिभ हिटिङ गर्न खोजेको छौ भने त्यसमा चाहिँ हिट ट्रान्सफर हुने टाइपको मेटेरियल तिमीले चुज गरिदिनु। यस्तो छ कि त्यसमा तिमीले पेसिभ हिटिङ युज गर्न सक्दैनौ भने त्यो बिल्डिङमा पछि विन्टर सिजनमा सायद एसी चलाउनु पर्ने छ होला। अब कुनै रुममा एसी चलाइरहेछ र अब तिमीले त्यसको प्रपर वाल मेटेरियलहरू रिकमेन्ड गर्न सकेनौ भने एसीबाट आएको हिट फेरि लस भएर सराउन्डिङमा गयो भने हिटिङको मिनिङ भएन। त्यसपछि तिमीले त्यो हिट गर्नुपर्ने छ भन्ने तिमीलाई थाहा भयो भने तिमीले त्यसको अकर्डिङली त्यो वालहरूको र विन्डोहरूको लेआउट, डिरेक्सन, त्यसको मेटेरियल सबै तिमीले रिकमेन्ड गरिदिनु पर्ने हुन्छ। भनेपछि त्यो रिकमेन्डेसन गर्नको लागि तिमीलाई डिफ्रेन्टबाट हिट ट्रान्सफर कसरी हुन्छ सो त्यो आइडिया तिमीलाई हुनु जरुरी छ। तिमीलाई चाहिने यो बेसिक थर्मोडाइनामिक्स प्लस हिट ट्रान्सफरको नलेज दिनको लागि यो कोर्स डिजाइन गरेको है। तिमीहरू केही बिचमा कन्फ्युजन छ, केही सोध्नु पर्यो भने चाहिँ अनम्युट गरेर मलाई सोध्ने। यो पार्टसम्म क्लियर गरेँ। सिम्पल तिमीहरूलाई एउटा एनर्जी कन्जम्सन मिनिमाइज र हिट ट्रान्सफरको आइडिया चाहिन्छ। सो त्यति नलेज दिनको लागि यो कोर्स डिजाइन गरेको हो। र अब तिमीहरू को पछि एउटा बिल्डिङ टेक्नोलोजी भन्ने कोर्स आउँछ, यसको फर्दर एक्सटेन्सन त्यो कोर्समा पनि पछि हुन सक्छ है। र अब यो वाइ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर इज नेसेसरी भन्ने लजिकहरू मैले यहाँ एक्सप्लेन गर्न खोजेको, त्यो लजिक अर त्यो रिक्वायरमेन्ट भएको भएर यो कोर्स राखेको भन्ने सेन्समा यो कोर्सको अब्जेक्टिभ लिङ्क गर्न खोजेको है। अब कोर्सको कन्टेन्ट अब अहिले सबै कुरा एकैचोटि त बुझिँदैन, त्यही पनि समहाउ के छ भनेर तिमीहरूलाई यहाँ देखाउनुलाई मैले यहाँ राखिदिएको छु। जस्तो फर्स्ट च्याप्टरमा इन्ट्रोडक्सन भनेर राखेको छ। यो च्याप्टरमा तिमीले अब यहाँ हेडिङ हेरेर पनि समहाउ बुझिहाल्छौ। हामी फर्स्ट थर्मोडाइनामिक्स डिफाइन गर्छौँ। र त्यसपछि अघि मैले ब्रिफली त तिमीहरूलाई भनिहालेँ सिभिल इन्जिनियरिङमा किन चाहिन्छ भन्ने, त्यसलाई अझै विथ स्पेसिफिक एक्जाम्पल मैले इलाबोरेसन गर्छु। सो स्कोप अफ इन्जिनियरिङ थर्मोडाइनामिक्स इन सिभिल इन्जिनियरिङ हेर्छौँ। सो त्यसपछि अघि भनेको थर्मोडाइनामिक्स भनेको समहाउ हामीले एनर्जीसँग डिल गर्ने सब्जेक्ट पढ्ने हो। सो त्यो भएर एनर्जीको इम्पोर्टेन्स यो जेनरल टाइपको टपिक छ, तै पनि यसमा सर्टेन स्पेसिफिक कुराहरू पनि गर्छौँ। त्यसपछि चाहिँ थर्मोडाइनामिक्स स्टडी गर्ने दुईवटा मेथड छ, माइक्रोस्कोपिक एन्ड म्याक्रोस्कोपिक। सो यिनीहरूको मिनिङ के हो, यो कुन फिल्डमा कसरी युज हुन्छ त्यो कुराहरू गर्छौँ। त्यसपछि कन्सेप्ट एन्ड डेफिनेसन भनेर राखेको छ। सो यो हेडिङमा चाहिँ थर्मोडाइनामिक्समा मोस्ट कमनली युज हुने टर्मिनोलोजीहरू डिफाइन गर्ने अनि त्योसँग रिलेटेड कन्सेप्चुअल फन्डामेन्टल्सहरू क्लियर गर्ने काम यो फोर्थमा गर्छौँ। सो त्यसपछि कमन प्रोपर्टिज भनेको प्रेसर, भोल्युम, टेम्परेचर। सो त्यसलाई डिफाइन गर्ने। र त्यसपछि तिमीहरूले पहिला पनि पढेको जेरोथ ल, अब थर्मोडाइनामिक्सको फन्डामेन्टल ल स्टार्ट हुने भनेको जेरोथ ल भयो, अनि सिमिलर त्योसँग रिलेटेड इक्वेलिटी अफ टेम्परेचर, यो च्याप्टर 1। सो च्याप्टर 1लाई समराइज तिमीले गर्यो भने यसमा चाहिँ सिम्पली सब्जेक्ट डिफाइन गर्ने, स्कोपहरू क्लियर गर्ने र यसमा कमनली युज हुने टर्मिनोलोजीहरूसँग फ्यामिलियर हुने काम चाहिँ च्याप्टर 1मा छ।
त्यसपछि च्याप्टर 2 मा एनर्जी एन्ड एनर्जी ट्रान्सफर भनेर राखेको छ। सो यसमा अगेन फर्दर हामीले एनर्जीलाई डिफाइन गर्ने, एनर्जीको क्लासिफिकेसन गर्ने र अब त्यो मेनली यो च्याप्टरमा चाहिँ फर्दर चाहिँ डिफ्रेन्ट प्रोसेसमा आउने वर्क ट्रान्सफर कसरी क्यालकुलेट गर्ने, यो तिमीले पहिला पनि पढिसकेको छौ, तर अब त्यसलाई अलि प्र्याक्टिकलसँग लिङ्क गरेर त्यो तिमीले देखेको अथवा डिल गर्नुपर्ने कमन सिस्टमहरूसँग लिङ्क गरेर हामीले वर्क ट्रान्सफर क्यालकुलेट गर्ने। तिमीले पहिला पनि कन्स्ट्यान्ट प्रेसर, आइसोथर्मल, एडियाब्याटिकको लागि वर्क ट्रान्सफर डेरिभेसन चाहिँ गरेको छौ। सो त्यही डेरिभेसन हामी पनि रिपिट पनि गर्छौँ, तर अब त्यो डेरिभेसन तिमीलाई कुन केसमा काम लाग्छ, प्र्याक्टिकली कहाँ कुन युज हुने हो, त्योसँग लिङ्क गर्दै हामी एक्सप्लेन गर्छौँ। सो त्यसपछि थर्ड च्याप्टरमा चाहिँ प्रोपर्टिज अफ कमन सब्सटेन्सेस भनेर राखेको छ। अब थर्मोडाइनामिक्समा युज हुने डिभाइसको एक्जाम्पल तिमीलाई सोध्यो भने एउटा तिमीले इन्जिनको कुरा गर्न सक्छौ हैन, पेट्रोल इन्जिन, डिजल इन्जिन। सो तिनीहरू भनेको एयरबाट रन हुन्छ। त्यसै गरी अरू तिमीले सुनेको छौ भने स्टिम इन्जिन, स्टिम टर्बाइन हुन्छ। सो त्यो नामले नै थाहा भयो तिनीहरू चाहिँ स्टिमबाट रन हुन्छ। त्यसै गरी तिमीले फ्रिज देखेको छौ, फ्रिजमा युज हुने सब्सटेन्सलाई चाहिँ रेफ्रिजरेन्ट भन्छ। सो अब कमनली यो डिभाइसहरू आउने भएपछि यो डिभाइसहरूको पर्फर्मेन्स एनालाइसिस गर्नको लागि तिमीलाई त्यहाँभित्र भएको सब्सटेन्सको प्रोपर्टी चाहिन्छ। सो त्यो सब्सटेन्सहरूलाई चाहिँ कमन सब्सटेन्सेस भनेको। सो कमन सब्सटेन्सेस आर एयर, स्टिम, रेफ्रिजरेन्ट। सो अब यस्तो टाइपको सब्सटेन्सको प्रोपर्टी क्यालकुलेसन कसरी गर्ने भनेर त्यो प्रोपर्टी क्यालकुलेसन गर्ने कुरा चाहिँ तिमीलाई च्याप्टर 3 बाट सिकाउन खोजेको। र अब अहिले नै यसको पनि अगेन ब्रिफ अब्जेक्टिभ भन्ने हो भने एयर भयो भने चाहिँ तिमीले एयरलाई एज एन आइडियल ग्यास एज्युम गर्न सक्छौ। त्यो भएपछि आइडियल ग्यासको केसमा प्रेसर, भोल्युम, टेम्परेचर कसरी क्यालकुलेसन गर्ने तिमीले पहिला पनि पढेको छौ। पिभी इक्वल टु एमआरटी अर एनआरटी के भनेको छ हैन, त्यो युज गर्ने। त्यो पार्ट चाहिँ यसमा रिकल गर्छौँ हामी। त्यसपछिको फर्दर स्टिम र रेफ्रिजरेन्ट भनेको चाहिँ रनिङ कन्डिसनमा स्टिम भनेको वाटरलाई हिट गरेर भेपर फर्ममा लैजाने हो। र रनिङ कन्डिसनमा कहिलेकाहीँ त्यो भेपर फर्म सँगसँगै सर्टेन लिक्विड अर मोइस्चर पनि मिक्स हुन्छ। सो अब स्टिम टर्बाइनको रनिङ कन्डिसनमा वर्किङ सब्सटेन्स मे बी इन द फर्म अफ लिक्विड भेपर मिक्सर। सो त्यसरी लिक्विड र भेपर मिक्सर फर्ममा आयो भने अब तिमीले यसको प्रोपर्टी क्यालकुलेसनको लागि आइडियल ग्यास इक्वेसन युज गर्न सक्दैनौ। भनेपछि त्यस्तो टाइपको सब्सटेन्स जुन तिमीले डिल गर्नु चाहिँ पर्छ, तर तिमीले पढेको आइडियल ग्यास इक्वेसनले त्यसलाई रिप्रेजेन्ट गर्दैन भने त्यस्तो टाइपको सब्सटेन्सको प्रोपर्टी एनालाइसिस कसरी गर्ने भनेर चाहिँ हामी च्याप्टर 3 मा हेर्छौँ। सो च्याप्टर 3 मा त्यो पार्ट चाहिँ तिमीहरूको लागि नयाँ हुन्छ। त्यसपछि च्याप्टर 4 मा फर्स्ट ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट र त्यसको एप्लिकेसनहरू हेर्छौँ। र अब तिमीले हेडिङ हेऱ्यो भने यो त पहिला पनि पढेको छ जस्तो लाग्छ, तर डिफ्रेन्स चाहिँ तिमीले योभन्दा पहिलेको लेभलमा चाहिँ अब सिस्टमको क्लासिफिकेसन हामी अलि पछि गर्छौँ। क्लोज र ओपन सिस्टम भन्ने हुन्छ। पहिले तिमीले पढेको छ फर्स्ट लको प्रिन्सिपल चाहिँ सबै क्लोज सिस्टमको लागि मात्रै हो। सो त्यो भएको भएर क्लोज सिस्टमको पार्ट एक सेन्समा सर्टेन पार्ट चाहिँ अब पुरै त होइन, अलिकति रिपिटेसन होला तिमीलाई, तर अब यसमा पनि नयाँ भनेको चाहिँ हामी ओपन सिस्टमको लागि पनि फर्स्ट ल अफ थर्मोडाइनामिक्स हेर्छौँ। फेरि ओपन सिस्टमको पनि डिफ्रेन्ट टाइप्स हुन्छ। सो त्यो इच टाइपको लागि फर्स्ट ल अफ थर्मोडाइनामिक्सको इक्वेसन कस्तो हुन्छ त्यो पार्ट च्याप्टर 4 मा हेर्छौँ। त्यसपछि च्याप्टर 5 मा सिमिलरली सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हेर्छौँ हामी। सो सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड एसोसिएट भएको एउटा अर्को इम्पोर्टेन्ट थर्मोडाइनामिक प्रोपर्टी चाहिँ एन्ट्रोपी। सो त्यो एन्ट्रोपीको मिनिङ के हो, त्यसको युज के हो, प्रोसेस एनालाइसिस गर्नको लागि त्यो एन्ट्रोपी किन चाहिन्छ, सो त्यो कुराहरू हामी एक्सप्लेन गर्छौँ। र अब तिमीले पहिला पढेको सम्झेको छौ भने सेकेन्ड ल आउन छ तिमीले इन्जिनको इफिसियन्सीहरूको कुरा गरेको छौ होला। सो त्यो पार्ट पनि हामी हेर्छौँ। कार्नोट साइकल, इन्जिन, त्यसै गरी अब हिट पम्प, रेगुलेटर, यिनीहरूको फङ्सन के हो, यिनीहरूको पर्फर्मेन्स इभ्यालुएसन कसरी गर्ने, सो त्यो पार्ट हामी च्याप्टर 5 मा हेर्छौँ। त्यसपछि च्याप्टर 6 मा चाहिँ थर्मोडाइनामिक साइकल्स भनेर राखेको छ। तिमीले पहिले पनि कार्नोट साइकल, अटो साइकल, डिजल साइकलसम्म चाहिँ पढिसकेको छौ। सो अब त्यो बाहेक अरू साइकलहरू पनि छ। सो ऱ्यान्किन साइकल, ब्राइटन साइकल भन्ने त्यो साइकलहरू पढ्छौँ हामी। र जुन रेफ्रिजरेटरले काम गर्छ, रेफ्रिजरेटर पनि साइक्लिक प्रोसेसमा रन भइरहेको हुन्छ। सो त्यो रेफ्रिजरेटर अर एसी युनिट चाहिँ साइक्लिक प्रोसेसमा रन हुन्छ। र त्यो रेफ्रिजरेटर अर एसी युनिटलाई रन गराउने साइकललाई चाहिँ भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल भन्छ। सो यो इन्जिन र फ्रिज चल्ने साइकलको वर्किङ प्रिन्सिपल र तिनीहरूको पर्फर्मेन्स एनालाइसिसको पार्ट हामी च्याप्टर 6 मा गर्छौँ। अब तिमीलाई अघि भनेको सम्झेको छौ भने लास्ट च्याप्टर हिट ट्रान्सफर भयो। सो यसमा चाहिँ हामीले यो
हिट ट्रान्सफरको बेसिक्स हेर्छौँ र मेन यसमा तिमीलाई सिकाउनु खोजेको चाहिँ डिफ्रेन्ट टाइप अफ वालबाट हिट ट्रान्सफर कसरी भइरहेको हुन्छ, हिट लस कति हुन्छ, अरू कुनै वालबाट हिट गेन कति हुन्छ, यो क्यालकुलेसन गर्न सक्ने तिमीहरूलाई बनाउनको लागि यो च्याप्टर राखेको छ। सो तिमीलाई जस्ट अहिलेलाई हामी के कन्टेन्ट पढ्छौँ भन्ने यो ब्रिफ इन्फर्मेसन मात्रै भयो। अब हामी वान बाई वान इच च्याप्टरमा गइहाल्छौँ है। सो अब अहिले यतिसम्मको पोर्सनमा चाहिँ मैले तिमीहरूलाई कोर्सको अब्जेक्टिभ समाउ भने, सिभिललाई यो किन चाहिन्छ भनेर अलिक बढी भने, त्यसपछि कन्टेन्ट हामी कुन डेप्थमा समाउ के छ कन्टेन्ट तिमीहरूलाई त्यो देखाएँ। अब त्यसपछिको नेक्स्ट पार्ट चाहिँ अब यसको बुक। अब यो सब्जेक्ट तिमीहरूलाई अस्ति फिजिकल क्लासमा भेट हुँदाखेरि एक दुईजना त बुक अगाडि राखेरै बसिरहेको थियो। सायद तिमीहरू अब त्यो कम्युनिकेसन गर, आफ्नो कम्फर्ट अनुसार नलिनेले पनि गएर लिनलाई प्रयास गरे हुन्छ हैन लाइब्रेरीबाट। सो त्यो फर्स्ट बुक तिमीहरूलाई लाइब्रेरीले दिन्छ। यो लिस्ट चाहिँ मैले तिमीहरूको सिलेबसमै प्रेस्क्राइब गरेको बुकहरूको लिस्ट यहाँ बनाइदिएको हो। तब यसमा यो फर्स्ट तिमीले धेरै सोच्नु परेन, यो तिमीलाई लाइब्रेरीले दिइहाल्छ। यो सेकेन्ड बुक चाहिँ हाम्रो आइयुको सुरुदेखिको सिलेबसमा भएको भएर मैले यो सेकेन्ड टाइम रिभिजन हुँदा पनि यो राख्थेँ। यो बुक एक्चुअली राम्रो पनि थियो, मसँग त्यसको हार्ड कपी छ। तर अब यो बुक अहिले पब्लिस हुनु छोडेको छ, यसको हार्ड कपी सफ्ट कपी केही पनि भेटिँदैन। त्यो भएपछि अब यो बुकको इम्पोर्टेन्स जति एक्सप्लेन गरेर नि अब त्यो युजफुल भएन हैन। अब तिमीले पाउनै सक्दैनौ भनेपछि यसको फिचरको खासै मिनिङ भएन। र अब त्यो युजली मैले यो स्टुडेन्टहरूलाई के भन्ने गरेको छु भने, तिमी सिभिल भएको भएर चाहिँ तिमीलाई यो कोर्सको बेसिक आइडिया चाहिने हो। अब तिमीलाई भोलि प्रोफेसनल फिल्डमा काम गर्दा काहीँ युज भयो भने तिमीलाई आफ्नो रिक्वायरमेन्ट अनुसार तिमीले एक्सप्लोर गर्न सक्छौ भन्ने सेन्समा तिमीलाई खालि जस्ट यो ट्रिगर मात्रै हो यो कोर्स। सो यो कोर्स अब मैले मेन डिफ्रेन्स तिमीलाई के भन्न खोजेको भने, जस्तो तिमीहरूले अर्को सेमेस्टरबाट एउटा सिभिलसँग रिलेटेड सब्जेक्ट अप्लाइड मेकानिक्स पढ्छौ। त्यो अप्लाइड मेकानिक्स भनेको कोर्स चाहिँ कस्तो हुन्छ भने, त्यो तिम्रो स्ट्रक्चरको लागि फाउन्डेसन हो। तिमीले अप्लाइड मेकानिक्स पढिसकेपछि नेक्स्ट स्टेपमा स्ट्रेन्थ अफ मेटेरियल भन्ने कोर्स पढ्छौ। अब तिमी अप्लाइड मेकानिक्समा क्लियर छैनौ भने तिमीलाई अब स्ट्रेन्थ अफ मेटेरियल ओभियसली गाह्रो हुन्छ। त्यसपछि स्ट्रेन्थ अफ मेटेरियल पढेपछि तिमीले फेरि नेक्स्ट सेमेस्टरमा थ्योरी अफ स्ट्रक्चर फर्स्ट भनेर पढ्छौ, अनि फेरि थ्योरी अफ स्ट्रक्चर, त्यसपछि आरसिसी स्ट्रक्चर। सो त्यसरी तिमी सिक्वेन्समा पढ्दै जाँदाखेरि तिमीले फर्स्ट कोर्समा तिमीलाई प्रब्लम भयो भने त्यो चेनले तिमीलाई पछिसम्म दुःख दिन्छ। सो त्यो भएको भएर त्यस्तो कोर्समा तिमीले अझै धेरै मेहनत, अझै धेरै क्लियर गर्दै आफूलाई लैजानु पर्यो हैन। त्यसको कन्ट्रास्टमा यो थर्मोडाइनामिक्सको एक्जाम्पल तिमीलाई लियो भने चाहिँ, यो थर्मोडाइनामिक्स यो पेपर तिमीले पढेपछि तिम्रो बिल्डिङ सर्भिसेसमा अलिकति यो युज हुन्छ होला, तर अघि मैले भनेको जस्तो चेन यसमा हुँदैन। सो यो चाहिँ तिमीलाई पछि काम गर्नलाई सबै फिल्डको समहाउ नलेज तिमीलाई होस् भन्ने सेन्समा मात्रै दिएको भएर यो कोर्समा तिमीले त्यो अप्लाइड मेकानिक्सको जस्तो लेभलमा प्रिपरेसन गर्नु चाहिँ पर्दैन। तर अब तिम्रो नलेज जुन ब्रोड गर्ने छ त्यो चाहिँ सिभिल भएको भएर है यो भनिरह मैले। त्यो भएको भएर चाहिँ त्यो फर्स्ट बुकमा मात्रै बेस भएर पढ्दा पनि तिमीलाई केही प्रब्लम हुँदैन। मैले यहाँ भन्नु खोजेको के हो भने, यही कुरा मैले मेकानिकललाई पढाउँदा चाहिँ के भन्छु भने, तिमी यो फर्स्ट बुकमा मात्रै लिमिट नहो। किनभने उसले थर्मोडाइनामिक्स यो पढेपछि पछि थर्मोडाइनामिक्स सेकेन्ड पढ्छ, त्यसपछि हिट ट्रान्सफर पछि छुट्टै पढ्छ, हिट इन्जिनको कोर्स छुट्टै पढ्छ भनेपछि उसलाई चाहिँ यो यसमा मात्रै भएको लिमिटेड नलेजले नपुग्ने भयो कि उसले चाहिँ जति धेरै नलेज गेन गर्यो त्यति बेनिफिट हुने भएको र उनीहरूलाई चाहिँ यो 3, 4, 5 बुक पनि तिमीहरू पढ नै भन्छु म हैन। तिमीहरू अब सिभिल भएको भएर चाहिँ समहाउ तिमीले यो फर्स्ट बुकबाट मात्रै पनि आफ्नो काम चलाउन चाहिँ सक्छौ भन्ने कन्क्लुजन हो है। अब यो सेकेन्ड बुक पाउँदैन, त्यही भएर यसको फिचर म भन्दिनँ भनिहालेँ तिमीहरूलाई। अब तिमीहरूले पनि यो बुकहरू यो सफ्ट कपी पाउँछ है, तिमीले त्यो नेटमा सर्च गरेर यिनीहरूको सफ्ट कपी डाउनलोड गरेर राखे हुन्छ। मैले अस्ति त्यो एउटा ग्रुपलाई त वेबसाइट लेखिदिएको पनि थिएँ, त्यो तिमीहरूले साथीहरूसँग कम्युनिकेसन गर, यो B1 B2 दुवैले। सो त्यसमा तिमीहरू कतिले ट्राई गरेको भए भेटि पनि सकेको छ होला। सो त्यो बुकहरू डाउनलोड गर्न प्रयास गर, यो भेटिन्छ यो बुकहरू सरी। अब यो बुकहरू तिमीले भेट्यौ भने चाहिँ अब यसलाई मैले र्याङ्किङ गरिदिनु पर्यो भने चाहिँ यो 5th बुक सबैभन्दा स्ट्रेट फरवर्ड छ। तिमीले सुरुमा पढ्नको लागि सजिलो
त्यहाँ लेखा जुन लेख्ने तरिका हुन्छ उसको इलाबोरेसन गर्ने स्टाइल हुन्छ सो त्यो पिरो भनेको छ। अनि त्यसपछि अझै क्लासिकल यो धेरै पहिलेदेखि युज भएको यो भ्यान वाइलिनको युज तिमीहरूलाई चाहिँ कसरी चाहिँ हुनसक्छ त। अनि त्यो गराइसकेपछि तिमीहरूलाई एक्सर्साइज सिट दिन्छु। अनि त्यो एक्सर्साइज सिटको प्रब्लम चाहिँ तिमीहरूले आफैले प्र्याक्टिस गर्ने सोल्भ गर्ने। अनि त्यो मिलेन भने तिमीहरूले यहाँ अहिले म पछि कुरा पनि गर्छु तिमीहरूको ट्युटोरियल क्लास पनि हुन्छ मनोज सरले लिनुहुन्छ। अनि त्यो क्लासमा चाहिँ तिमीहरूले प्रब्लम भएको न्युमेरिकलहरू डिस्कसन गरेर लिन सक्छौ। सो अब यो 5th सम्मको बुक चाहिँ थर्मोडाइनामिक्स पोर्सनको लागि भयो। अनि 6th र 7th चाहिँ हिट ट्रान्सफरको लागि हो। अब यो पनि तिमीले अगेन सफ्ट कपी भेटिन्छ डाउनलोड गरेर हेर्छौ भने ठिकै छ। अदरवाइज हिट ट्रान्सफरको एउटा मात्रै च्याप्टर छ तिमीहरूको सिलेबसमा। र अब त्यसमा पनि यसमा सिम्पल डेरिभेसनहरू स्ट्रेट फरवर्ड डेरिभेसनहरू धेरै छ। डिफ्रेन्ट टाइप अफ वालबाट हिट ट्रान्सफर कसरी हुन्छ हामीले त्यो डेरिभेसनहरू गर्ने भएको भएर त्यो बेसिक कन्सेप्ट तिमीलाई क्लियर भयो भने यसको लागि एक्स्ट्रा मेटेरियलहरू त्यति जरुरी हुँदैन होला। अब थर्मोडाइनामिक्स चाहिँ अलि धेरै भएको भएर त्यो बुकहरू सकेसम्म खोजेर राख। र यसको युज अर्को के हुनसक्छ त भन्दाखेरि अघि मैले भनिरहेको थिएँ म तिमीलाई थ्योरी पनि पढाउँछु न्युमेरिकलहरू पनि गरिदिन्छु। तर अब कहिलेकाहीँ क्लासमा सेम डेलिभरी गरिरहेको हुन्छौँ हामीले कुनै स्टुडेन्टले त्यसबाट बुझिहाल्छ कसैलाई कहिलेकाहीँ गाह्रो हुन्छ। अब त्यस्तो गाह्रो हो भने मलाई सोधे पनि भइहाल्यो गाह्रो भएको पोइन्टमा। अब स्टुडेन्टको आफ्नो आफ्नो हेबिट कहिलेकाहीँ धेरै सोध्नुभन्दा अनि त्यो अप्ठ्यारो मानेर बसिरहेको हुन्छन्। सो तिमीहरू त्यो नेचरको भयो भने चाहिँ अनि त्यस्तो केसमा चाहिँ यो मैले भनेको यो बुकहरूको सोल्भ एक्जाम्पल हेऱ्यो भने तिमीहरूलाई कहिलेकाहीँ त्यो सेल्फ लर्निङमा चाहिँ यिनीहरूले हेल्प गर्न सक्छ। बुझ्यो है। त्यो फर्स्ट बुक जुन मैले अघि भनेको बुकमा त्यसमा पनि इक्जाम्पलहरू पनि छ एक्सर्साइजहरू पनि छ। तर अब त्यो तिमीलाई एक्जाम्पल त त्यहाँ हेरेर समाउ बुझेला अनि मलाई पनि सोधे भइहाल्यो। अब एक्सर्साइजहरू तिमीलाई अब प्रत्येकमा गाह्रो भयो भने तिमीले 1 पनि सोध्ने 2 पनि सोध्ने 3 पनि सोध्ने त्यो गर्नलाई त टाइम हुँदैन हामीसँग। अनि त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ तिमीले अरू बुकमा सोल्भ एक्जाम्पल हेरेर त्यो कन्सेप्टहरू क्लियर गर्नलाई सेल्फ लर्निङमा कहिलेकाहीँ हेल्प गर्छ। त्यो भएर जति बुक भयो त्यो हेर्ने। अनि तिमीलाई मेन्सन गरेको यो प्रेस्क्राइब गरेको टेक्स्ट बुक बाहेक अरूको चाहिँ एक्सर्साइजको डेप्थसम्म तिमी जानु पर्दैन। अब त्यो टाइम म्यानेज गर्न सक्छौ भने त्यो त जति पढ्यो त्यति राम्रो हो। तर एटलिस्ट यो अरू बुकहरू पनि कलेक्सन गर्ने त्यसको सोल्भ एक्जाम्पल हेर्ने त्यो हेबिट गर्यो भने चाहिँ तिमीलाई पछिसम्मलाई सजिलो हुन्छ है। यो अहिले मैले यो अब थर्मोडाइनामिक्समा चाहिँ तिमीले एटलिस्ट पढाइदिएको पढ्यौ थ्योरी पढाएको अनुसारको पढ्यौ र त्यो ट्युटोरियल सिट भनेर हामी जुन दिन्छौँ न्युमेरिकल एक्जाम्पलहरूको लागि त्यो गर्यौ भने तिमीहरूलाई यो कोर्स गाह्रो चाहिँ हुँदैन है। अब रियालिटीबाट भागेर हुँदैन। तिमीहरूको सिभिलको 1-2वटा सब्जेक्ट छ पछि है। अहिले यो फर्स्ट इयरमा होइन सेकेन्ड इयरमा छ। त्यो सब्जेक्टहरू चाहिँ अब तिमीलाई सिनियरहरूसँग धेरै इन्ट्रेक्सन फिजिकल नभएपछि इन्ट्रेक्सन अलिक कम भयो। अब तिमीले न त त्यहाँबाट पनि बुझ्थ्यौ होला। त्यो 1-2वटा सब्जेक्टमा त्यो यो पढाउने फिल्डमा टिचर भनेको एकदम पावरफुल मान्छे हो। उसले कसैले केही भन्न सक्दैन है। तर सिभिलको 1-2वटा सब्जेक्टमा चाहिँ सरहरूले इन्टेन्सनली नै गाह्रो क्वेसन सिक्नुहुन्छ। त्यो उहाँहरूको नेचर हो। अनि त्यसले गर्दाखेरि त्यो सब्जेक्टमा विद्यार्थीलाई पास हुन अलिकति गाह्रो छ। तर अब गाह्रो भनेको सेन्स तिमीले मेहनत गरेर नहुने भन्ने चाहिँ हुँदै होइन। तर अब अलिक धेरै मेहनत गर्नु पर्यो हो। त्यो भएको भएर तिमीले पनि फिडब्याक लिने त्यो अब हामी त टिचरको एस्पेक्टबाट धेरै कुरा सुनाउनु खोज्छौँ तिमीलाई। तिमीले सिनियरहरूको एस्पेक्टबाट पनि कुरा सुन्नु पर्यो। उसले तिमीलाई कुन सजिलो छ कुन गाह्रो छ भन्छ। अब सिनियरहरूले यो गाह्रो छ भनेर भनिदियो भने त्यो गाह्रो भनेको सब्जेक्टको सकेसम्म धेरै बुकहरू कलेक्सन गर्नु पर्यो। अनि टाइम हुनासाथ त्यसको सोल्भ एक्जाम्पलहरू प्र्याक्टिस गरेर बस्ने। अनि त्यो गर्यो भने तिम्रो त्यो प्र्याक्टिस गर्दा गर्दै तिम्रो कन्सेप्ट डेभलप भएको हुन्छ। अनि पछि एक्जाममा ठ्याक्कै त्यही नआए पनि समाउ तिमीले क्वेसन एटेम्प्ट गर्ने त्यसलाई सल्भ गर्ने त्यो काम गर्न सक्छ है। सो त्यो भएको भएर मेरो सजेसन तिमीहरूलाई यो थ्रु आउट द 4 इयर्ससम्म नै जाँदाखेरि जुन सब्जेक्ट गाह्रो भनेर सुन्छौ त्यो सब्जेक्टको अलिक धेरै बुक हुनु पर्यो तिमीसँग र त्यस सोल्भ एक्जाम्पलहरू गरेर बसिरहने। जति गाह्रो प्रब्लमहरू प्र्याक्टिस गरेर बस्यो भने अनि तिमीलाई मेहनत गर्यो भने पासै नहुने चाहिँ होइन। तर अलिकति मेहनत नगरिकन पास हुन गाह्रो हुने 1-2वटा सब्जेक्टहरू चाहिँ छ है सिभिलमा। त्यो सरहरूले नै बनाएको हो। अब त्यो ट्रेन्ड कहिलेसम्म रहन्छ त्यसको लागि पनि तिमीहरू प्रिपेयर चाहिँ हुनुपर्छ। र अब तिमीलाई अहिले यहाँ भन्दा भन्दै एउटा यो हिजो अस्ति तिमीहरूभन्दा सिनियर ब्याचको फर्स्ट इयर फर्स्ट पार्टको रिजल्ट भयो। अब तिमीहरू पनि त्यस्तो टाइपको कुराहरूबाट इन्फर्म चाहिँ हुनुपर्छ है। हाम्रो
फर्स्ट इयर फर्स्ट पार्टको रिजल्टको रेट पास पर्सेन्टेज योभन्दा अगाडि हामी 22-25 को रेन्जमा थियौँ। अब योपालि त्यो 34% पुगेको छ हेर। अब 100मा 34 पास भन्दाखेरि इन्डिभिजुअल डेटाहरू त्यो सेपरेट डेटा हेऱ्यो भने चाहिँ त्यो राम्रो चिज होइन। तर अब हाम्रो डिरेक्सनको हिसाबमा चाहिँ हामी त्यो 25 को रेन्जबाट सम्भव अहिले 34% को रेन्जमा पुगेको छौँ। अब तिमीले मेहनत गरेर तिमीहरूको ब्याचले चाहिँ त्योभन्दा बढाउनु पर्यो। अब बढाउने कसरी भन्दाखेरि सरले भनेको सुन्ने, पढ्ने, अनि केही प्रब्लम भयो भने आफ्नो साइडबाट मेहनत कम नगर्ने, अनि केही प्रब्लम भयो भने हामीसँग कम्युनिकेसन गर्ने। अब सब्जेक्ट टिचरसँग गर्ने फर्स्ट, सब्जेक्ट टिचरसँग गर्दा पनि तिम्रो भएन, तिमीलाई स्टिल गाह्रो भइरहेछ, डिपार्टमेन्ट हेडसँग अब त्यो पनि भएन भने कलेज एडमिनिस्ट्रेसनसँग नै पनि तिमीले कम्युनिकेसन गर हैन। अब सब्जेक्ट टिचरसँग तिमीले इन्डिभिजुअल कुरा गरे हुन्छ, अनि डिपार्टमेन्ट हेड कलेज एडमिनिस्ट्रेसनतिर जानु पर्यो भने चाहिँ तिमीलाई सरले भन्नुभयो होला त्यो सीआर को मेकानिजम त्यहाँबाट जाने है, क्लास रिप्रेजेन्टेटिभको मेकानिजमबाट कम्युनिकेसन गर्ने। ल अब यो बुक सँगसँगै मैले ब्याकग्राउन्डमा अरू इन्फर्मेसन पनि धेरै भने तिमीलाई। अब त्यसमा हामी इभ्यालुएसन कसरी गर्ने त्यो पार्ट हेर। अब यो इभ्यालुएसन तिमीलाई अस्ति न हामीले ओरिएन्टेसनमा पनि अलिकति कुरा गर्न खोजेको थियौँ। अब तिमीहरूको मार्क्स आउने, तिम्रो इभ्यालुएसन हुने भनेको तिमीले एकचोटि रिटन इक्जाम दिन्छौ त्यो पार्टबाट मात्रै होइन, ओभरअल तिम्रो डेभलपमेन्ट, तिम्रो लर्निङ कसरी भइरहेछ त्यो सबै कम्प्लिट ट्र्याकिङ गर्छौँ हामी। सो त्यो कम्प्लिट ट्र्याकबाट तिम्रो इन्टरनल इभ्यालुएसन हुन्छ है। अब हामीले अहिले यहाँ यो कोर्सको लागि चाहिँ प्लान गरेको कन्टेन्टमा चाहिँ फर्स्ट कम्पोनेन्ट युनिट टेस्ट, सो एभरेज गरेर 10 मा ग्रेड रेन्जमा कोर्स पुगेपछि एउटा टेस्ट लिन्छौँ। सो त्यसलाई पछि 15 मा कन्भर्ट गर्छौँ। अब मिड टर्मको टेस्ट तिमीलाई क्वेसन 100 मा गर्छौँ, अनि अब यो 100 मार्क्स भनेको फेरि इन्टरनलको लागि हो। यो इन्टरनल बेला भन्न खोजेको वर्स्ट कन्डिसनमा भोलि त्यो थर्मोडायनामिक्स अर अप्लाइड थर्मोडायनामिक्स, बिकज वी फोकस आवर एटेन्सन मेनली अन एप्लिकेसन अफ थर्मोडायनामिक लज एन्ड प्रिन्सिपल्स। सो एप्लिकेसन ओरिएन्टेडमा हामी बढी फोकस हुने भएको भएर यो कोर्सको टाइटल नै, यो कोर्समा तिमीले पढ्ने मेन चाहिँ इन्जिनियरिङ थर्मोडायनामिक्स हो भनेर एउटा। ल अब फर्स्ट अब्जेक्टिभ इन्जिनियरिङ थर्मोडायनामिक्स डिफाइन गर्ने भनेर तिमीलाई मैले अघि भनिहालेँ। त्यो भएर डिफाइन गर्ने तरिका तिमीले कसरी सोच्न सक्छौ त भन्दाखेरि, जेनरल क्वेसन तिमीलाई कसैले सोध्यो भने, तिमीले इन्जिनियरिङ थर्मोडायनामिक्समा के पढ्छौ भनेर कसैले सोध्यो भने तिमीले त्यसको एन्सर कसरी दिन सक्छौ त भन्दाखेरि, यो कोर्स नै नपढे पनि तिमीले योभन्दा पहिले थर्मोडायनामिक्स पढ्दाखेरि प्लस 2 मा तिमीले जुन थर्मोडायनामिक्स पढ्यौ त्यसमा थर्मोडायनामिक्समा हामीले त्यो डिभाइसको बारेमा पढ्छौँ भन्ने एउटा जेनरल स्टेटमेन्ट दिन सक्छौ है। मैले एकचोटि फेरि रिपिट गरेँ यो। सो कसैले तिमीले थर्मोडायनामिक्समा के पढ्छौ भनेर कसैले सोध्यो भने तिमीले एउटा एन्सर दिन सक्छौ। तिमीले योभन्दा पहिला थर्मोडायनामिक्समा सुनेको, मोस्ट कमनली सुनिरहेको डिभाइस अर इन्स्ट्रुमेन्टको नाम लिन सक्छौ, अनि के स्टेटमेन्ट दिन सक्छौ त भने हामी थर्मोडायनामिक्समा यो डिभाइसहरूसँग रिलेटेड प्रिन्सिपल, यसको फङ्सन, यसको एडभान्टेजहरू पढ्छौँ भनेर तिमीले दिन सक्छौ। अब त्यो सेन्समा, त्यो ट्र्याकमा तिमीले थर्मोडायनामिक्समा डिफाइन गर्ने हो भने अब तिमीले स्टार्ट कहाँबाट गर्नु पर्यो त भन्दाखेरि, सो तिमीले योभन्दा पहिले थर्मोडायनामिक्समा पढ्दा मोस्ट फ्रिक्वेन्टली सुनेको देखेको डिभाइसहरू के हो त त्यहाँबाट स्टार्ट गर्नु पर्यो। सो तिमीले कसैले भन्न सक्छौ त मलाई, सो वाट इज द मोस्ट कमन डिभाइस भने दे आर हिट इन्जिन, एउटा क्याटेगोरी मोस्ट कमन इम्पोर्टेन्ट एप्लिकेसन हिट इन्जिन भयो। अरू थर्मोमिटर, त्यस्तै अरू फ्रिज भयो। ओके, थर्मोस, हिटर, थर्मस। ओके, हिटर ठिक छ। ल तिमीले भनेको मध्ये मैले यहाँ एक दुईवटा देखाएँ ल हेर है त। सो फर्स्ट मोस्ट कमन एप्लिकेसन हिट इन्जिन, त्यस्तै सेकेन्ड तिमीले सुनिरहेको डिभाइस रेफ्रिजरेटर, सिमिलरली अर्को डिभाइस एयर कन्डिसनिङ युनिट, एसी युनिट पनि थर्मोडायनामिक्सको डोमेनभित्र आउने मोस्ट कमन एप्लिकेसन भयो। त्यसै गरी तिमीले अघि भनेको थर्मोमिटर, थर्मस। अब यहाँ एउटा मिस्टेक भएर चाहिँ ड्राइभिङ लेख्नु पनि यहाँ राइभिङ भएर रहेछ। मैले तिमीलाई अस्ति एउटा ग्रुपलाई क्लासमा लिँदा पनि देखिनँ, यो पछि करेक्सन गरिदिउँला। सो
रुममा समर सिजनमा तिमीलाई गर्मी भयो भने तिमीले फ्यान चलाउँछौ यो फ्यानले के काम गर्छ त भन्दाखेरि इट प्रोभाइड्स अस समहाउ कुलिङ इफेक्ट सो त्यो हाई टेम्परेचरको एयरलाई यसले डिस्प्लेस गरिदिन्छ त्यति नै अमाउन्टको फ्रेस एयर रुमभित्र आयो भने यु फिल रिलेटिभली कम्फर्टेबल सो यो फ्यान पनि थर्मोडाइनामिक्सको डोमेनभित्र आयो बिकज इट प्रोभाइड्स अस कुलिङ इफेक्ट अब यो फ्यानले काम कसरी गर्छ भन्दाखेरि यो फ्यानको ब्लेडहरू एट्याच भएको यो पोइन्टलाई हब भन्छ त्यहाँभित्र एउटा मोटर राखिदिएको हुन्छ यो मोटरलाई इलेक्ट्रिक एनर्जी दियो भने त्यो मोटर घुम्न थाल्छ अनि त्योसँग एट्याच भएको यो फ्यान ब्लेड घुमेपछि यसले हाई टेम्परेचरको एयर जुन माथिको लेयरमा गएर बसेको हुन्छ त्यो हाई टेम्परेचरको एयरलाई यहाँबाट डिस्प्लेस गरिदिन्छ सो त्यसलाई डिस्प्लेस गर्दाखेरि त्यति नै अमाउन्टको फ्रेस एयर रुमभित्र आयो भने अनि तिमीले कम्फर्ट फिल गर्छौ सो अब फ्यान चाहिँ रियल कुलिङ डिभाइस भयो अब फ्यानभित्रको एउटा कम्पोनेन्टको मात्रै मैले फङ्सन एक्सप्लेन गर्न खोजेँ भने मोटर ड्राइभिङ अ फ्यान इज अल्सो एन्ड वान अफ द एप्लिकेसन अफ थर्मोडाइनामिक प्रोसेसेस भनेर हामीले भन्न सक्छौँ अब यो इलेक्ट्रिक हिटर त अभियसली तिमीले बुझिहाल्छौ सो यो पनि रुम हिटिङको लागि युज हुने भएपछि इट इज अल्सो एन एप्लिकेसन अफ थर्मोडाइनामिक्स अब मैले तिमीलाई लिङ्क कसरी गराउनु खोजेको त भने सो थर्मोडाइनामिक्समा हामीले के पढ्छौँ भनेर एन्सर दिनु पर्यो भने एउटा सिम्पल एन्सर चाहिँ थर्मोडाइनामिक्समा हामी यस्तो टाइपको डिभाइसहरू हिट इन्जिन रेफ्रिजरेटर एसी थर्मस मोटर इलेक्ट्रिक हिटरले के फङ्सन गर्छ कसरी फङ्सन गर्छ यसले हामीलाई के एडभान्टेज दिन्छ भनेर पढ्छौँ सो इन थर्मोडाइनामिक्स वी स्टडी अबाउट द फङ्सनिङ अफ दिस डिभाइसेस दिस कमन डिभाइसेस सो अब थर्मोडाइनामिक्समा यो डिभाइसहरूको फङ्सन हामीले पढ्छौँ भनेपछि सो अब नेक्स्ट स्टेप तिमी केमा जानु पर्यो त भन्दाखेरि यो डिभाइसहरूको फङ्सन के हो त यसले के काम गर्छ त त्यो एस्पेक्टमा जानु पर्यो सो अब तिमीले लाइक फेरि यो नयाँ सोधेको होइन पुरानै तिमीले पढिसकेकै नलेजको बेसिसमा सो व्हाट इज द फङ्सन अफ ए हिट इन्जिनले के गर्छ हिट प्रोड्युस गर्छ सर हिट इन्जिनले हिट प्रोड्युस गर्ने होइन अलि मिलेन अरू भन त अरू कसैले हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ ओ गुड यो प्रपर भयो है त अघि फर्स्ट भनेको भन्दा सो इन्जिन कन्भर्ट्स हिट सप्लाई टु इट इन्टु मेकानिकल वर्क एन्ड अब हिट इन्जिनको मिनिङ चाहिँ अर्को के हो त भने जुन हिट छ द्याट इज युजली प्रोड्युस बाई द कम्बसन अफ द फ्युल जस्तो तिमीले अहिले मलाई एक्जाम्पल दिएको पेट्रोल इन्जिन भयो भने पेट्रोल बर्न भएर जुन हिट आउँछ त्यो हिटलाई पेट्रोल इन्जिनको मेकानिजमले वर्कमा कन्भर्ट गर्छ र यो इन्जिनबाट आउने वर्क आउटपुट भनेको इन टर्म्स अफ तिमीले पहिला फिजिक्समा पढेको छ नि वर्क भनेको एउटा ट्रान्सलेसनल वर्क हुन्छ अर्को रोटेसनल वर्क हुन्छ इन्जिनबाट आउने वर्क भनेको इन द फर्म अफ रोटेसनल वर्क हुन्छ इन्जिनको आउटपुटमा साफ्ट रोटेसन भइरहेको हुन्छ सो फ्युल दिएर तिमीले इन्जिन चलायो भने इन्जिनको आउटलेटमा साफ्ट रोटेसन हुन्छ अब अर्को तिमीले अन्डरस्ट्यान्डिङ अलिकति चेन्ज गर्नुपर्ने चाहिँ तिमीले यो पहिला पेट्रोल र डिजल मात्रै पढेको भएर इन्जिन किन चाहिन्छ भन्दाखेरि गाडी कुदाउन जस्तो लाग्छ होइन त्यो पनि हो तर त्यो मात्रै चाहिँ होइन सो जुन साफ्ट रोटेसन आउँछ त्यो आउटपुट साफ्ट रोटेसन इन्जिनको आउटपुट सर्टेन मेकानिजमको थ्रुबाट भने त्यसले भेहिकल बुढाउँछ साफ्ट रोटेसनलाई तिमीले लगेर इलेक्ट्रिक जेनेरेटरसँग कनेक्ट गरिदियो भने चाहिँ द्याट क्यान अल्सो प्रोड्युस इलेक्ट्रिसिटी सो त्यो भएर हिट इन्जिनको मेजर दुईवटा एप्लिकेसन बुझ्नु पऱ्यो है अरू फङ्सनबाटै फेरि मैले रिपिट गर्दै सो फङ्सन भन्दाखेरि चाहिँ इट कन्भर्ट्स हिट इन्टु वर्क अब तिमीले हिट र वर्कलाई अझै इलेबोरेसन गर्यो भने हिट कम्स फ्रम द कम्बसन अफ द फ्युल एन्ड वर्क इज प्रोड्युस्ड इन द फर्म अफ रोटेटिङ साफ्ट एन्ड दिस रोटेसनल वर्क आउटपुट क्यान बी युज टु ड्राइभ भेहिकल्स एज वेल एज इट क्यान बी युज टु जेनेरेट इलेक्ट्रिसिटी पनि छ अहिले तिमीले पढेको स्कुल कलेजमा पनि देख्यो होला जेनेरेटर जुन लाइन गयो भने चल्ने जेनेरेटर छ त्यो जेनेरेटरमा डिजल इन्जिन र जेनेरेटरको सेट हो त्यो अनि फ्युल दिएर इन्जिन चलाएपछि जुन साफ्ट रोटेसन आउँछ त्यो रोटेसनलाई जेनेरेट गर्छ नेपालमै पनि तिमीले त्यो सानो सानो युनिट चाहिँ देखेको छौ अब जुन कन्ट्रीमा फसिल फ्युलहरू इजिली एभाइलेबल छ त्यस्तो कन्ट्रीले ठुलो लार्ज स्केलकै पावर प्लान्ट पनि यो फ्युलबाट चलाइरहेको हुन्छ त्यसलाई डिजेल पावर प्लान्ट भन्छ मेगावाट स्केलकै तिमीले सुनेको छौ भने नेपालमा अहिले भएको हाइएस्ट पावर प्लान्ट हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ जुन अहिले बनिरहेको अप्पर तामाकोसी 456 को छ सो त्यो रेन्जकै डिजेल पावर प्लान्ट पनि छ अरू कन्ट्रीहरूमा अब इभन इन्डियामै 200 रेन्जसम्मको पनि छ हो त्यो भएको भएर यो इन्जिन युज हुने भनेको चाहिँ भेहिकलको लागि मात्रै होइन त्यो एउटा
चेन्ज गर्नु पर्यो है। सो इन्जिनको आउटपुटलाई इलेक्ट्रिसिटी जेनेरेसनको लागि पनि युज हुन्छ। सो अब फेरि यसलाई समराइज गरेँ र कन्क्लुड गरेँ। सो सिम्पली हिट इन्जिनको फङ्सन एक्सप्लेन गर्नु पर्यो भने हिट इन्जिन इज ए डिभाइस विच कन्भर्ट्स हिट इन्टु मेकानिकल वर्क। अब तिमीलाई अरू हिट वर्कको इलाबोरेसन पनि मैले गरिदिएँ, तर सिम्पली अहिलेको लेभलमा त्यति भयो, अहिलेको स्टेजमा त्यति भयो पुग्यो है त। अब सिमिलरली रेफ्रिजरेटरको फङ्सन के हो, के गर्छ यसले? त्यो रुम टेम्परेचरसँग इक्विलिब्रियममा बस्छ। तर अब सेम सब्सटेन्सलाई तिमीले फ्रिजभित्र राखेर फ्रिज अन गरिदियो भने त्यो फ्रिज अन गर्दाखेरि फ्रिजले रनिङ भइरहेको इन्टरभलमा चाहिँ त्यो सब्सटेन्समा भएको हिट एब्जर्ब गर्छ। अब फ्रिजले त्यो सब्सटेन्सबाट हिट एब्जर्ब गर्न थालेपछि त्यो सब्सटेन्सको टेम्परेचर ड्रप हुन्छ। त्यही भएर तिमीले यसले सिम्पल ल्याङ्ग्वेजमा भन्ने व्हाट इज द फङ्सन अफ ए रेफ्रिजरेटर भन्यो भने इट प्रोभाइड्स अस कुलिङ इफेक्ट because it reduces temperature of the substance that you have kept inside the fridge or refrigerator. अब यसलाई कसरी काम गर्छ भनेर हेर्यो भने तिम्रो साथीले अघि सुरुमा भनेको फ्रिज चलाउनको लागि के भन्दैछु सुनौँ। सो तिमीहरूको साथीले अघि भनेको यो चलाउनलाई इलेक्ट्रिसिटी चाहिन्छ भनेको हैन। सो फ्रिज विदाउट इलेक्ट्रिसिटी रन हुँदैन र तिमीले जहिले पनि फ्रिज रनिङ कन्डिसनमा छ भने फ्रिजको नजिक गयो भने एउटा नोइज सुन्छौ। अब नयाँ फ्रिज छ भने त्यो नोइज अलि सानो छ होला, पुरानो फ्रिज भयो भने कहिलेकाहीँ तिमीले अर्को रुमबाट पनि सुन्न सक्छौ। सो त्यो फिचर तिमीलाई यहाँ किन याद दिलाएको त भन्दाखेरि फ्रिजमा तिमीले इलेक्ट्रिसिटीको कनेक्सन दियो भने तिमीले नोइज सुन्छौ भनेको मिनिङ त्यो कम्पोनेन्ट त्यो सिस्टमभित्र सर्टेन मेकानिकल मोमेन्ट्सहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो मोमेन्टले गर्दा मोसनले गर्दा तिमीले नोइज सुन्यौ। सो त्यो फिचरलाई तिमीले अब कसरी याद गर्नु पर्यो त भन्दाखेरि रेफ्रिजरेटर टेक्स वर्क इनपुट थ्रु इलेक्ट्रिसिटी। तिमीले इलेक्ट्रिसिटी रेफ्रिजरेटरलाई दिएपछि त्यहाँ मोसन सुरु हुन्छ भनेको मिनिङ यु आर प्रोभाइडिङ वर्क इनपुट एन्ड द्याट वर्क इनपुट इज प्रोभाइडेड बाई द इलेक्ट्रिसिटी। सो रेफ्रिजरेटरको इनपुट के हो त भन्यो भने तिमीले इलेक्ट्रिसिटीको थ्रुबाट आउने वर्क भनेर सम्झिनु पर्यो। अनि अब त्यो इनपुट वर्क रेफ्रिजरेटरलाई दिएपछि यसले रिटर्न हामीलाई के दिन्छ त भन्दाखेरि त्यो भित्र जुन सब्सटेन्स राखेको छ त्यसलाई चिसो बनाउँछ। त्यही भएर यसको फङ्सन एक्सप्लेन गर्नु पर्यो भने तिमीले के भन्नु पर्यो त रेफ्रिजरेटर इज ए डिभाइस विच टेक्स वर्क इनपुट थ्रु इलेक्ट्रिसिटी एन्ड प्रोभाइड्स अस कुलिङ इफेक्ट। तिमीले अघि कसले सोध्दै थियो, मैले फेरि यो लाइन रिपिट गर्दै। सो रेफ्रिजरेटर इज ए डिभाइस विच टेक्स वर्क इनपुट थ्रु इलेक्ट्रिसिटी एन्ड प्रोभाइड्स अस कुलिङ इफेक्ट। ठिक छ? अब ठिक छ सर। ओके। अब अर्को डिभाइस जुन एसी युनिट छ, तिमीले रेफ्रिजरेटर बुझिसकेपछि चाहिँ एसी युनिट तिमीले बुझ्छौ। सो एसी युनिटको फङ्सन चाहिँ सिजन अनुसार हुने भयो। सो रेफ्रिजरेटर अलवेज प्रोभाइड्स अस कुलिङ इफेक्ट इरेस्पेक्टिभ अफ द सिजन। तिमीले यो विन्टर सिजनमा चलाए पनि समर सिजनमा चलाए पनि फ्रिजको काम सँगै बनाउने नै हो। तर एसी युनिट भयो भने चाहिँ के हुन्छ त इट्स फङ्सन डिपेन्ड्स अपन द सिजन। सो एन्ड एसी युनिट प्रोभाइड्स हिटिङ इफेक्ट ड्युरिङ विन्टर सिजन एन्ड दिस युनिट प्रोभाइड्स अस कुलिङ इफेक्ट ड्युरिङ समर सिजन। सो त्यो भएर यसलाई एयर कन्डिसनिङ भनेको। अब एयरको अरू प्यारामिटरहरू पनि कन्डिसनमा चाहिँ राख्छ यसले, तर सिम्पल एउटा काम चाहिँ सिजन अनुसार यसले हिटिङ पनि दिन सक्छ कुलिङ पनि दिन सक्छ। सो त्यही भएर एसी युनिटको फङ्सन एक्सप्लेन गर्नु पर्यो भने तिमीले के भन्नु सक्छौ त? सो एयर कन्डिसनिङ युनिट टेक्स वर्क इनपुट थ्रु इलेक्ट्रिसिटी एन्ड प्रोभाइड्स अस हिटिङ इफेक्ट इन विन्टर सिजन एन्ड कुलिङ इफेक्ट इन समर सिजन। अब यो सिमिलर भएको भएर म अगाडि बढेँ है त। एसी युनिटको त्यो भयो। अब थर्मोमिटरको सो व्हाट इज द फङ्सन अफ ए थर्मोमिटर भन्यो भने सिम्पली तिमीले इमिडिएटली एन्सर दिइहाल्न सक्ने प्रम्प्टली। सो इट मेजर्स टेम्परेचर। थर्मोमिटर इज युज टु मेजर टेम्परेचर अफ ए सब्सटेन्स। र अब थर्मोमिटरको डिफ्रेन्ट टाइपहरू हुन्छ। अब अहिले मैले स्टार्ट गर्नको लागि तिमीले पहिला पढेकै यो लिक्विड इन ग्लास थर्मोमिटरबाट लिएको। सो यो लिक्विड इन ग्लास थर्मोमिटरको यो एन्डलाई बल्ब भन्छ होइन। यो बल्बभित्र सर्टेन थर्मोमेट्रिक फ्लुइड जुन इजिली भिजिबल हुने फ्लुइड राखेको हुन्छ र यसको यो बडी पार्टमा चाहिँ सानो क्यापिलरी हुन्छ। यो बल्ब लगेर तिमीले कुनै सोर्समा इन्सर्ट गर्यो भने त्यो सोर्सबाट यहाँभित्र गएको फ्लुइडले हिट लिन्छ अनि त्यो हिट लिने प्रोसेसमा यसको एक्सपान्सन भएपछि यो क्यापिलरीमा त्यो फ्लुइडको लेभल राइज हुँदै जान्छ। अनि अब जति हायर लेभलसम्म पुग्छ तिमीले समहाउ टेम्परेचर त्यति नै हाई भनेर थाहा पाउँछौ। त्यो चाहिँ रिलेटिभ कुरा भयो। अब तिमीलाई एक्ज्याक्ट भ्यालु चाहियो भने यु सुड क्यालिब्रेट इट भनेर पहिला पढेको छ।
अब प्रिन्सिपल हेर्दाखेरि सिम्पल छ हैन, यो थर्मोमिटरलाई कुनै सोर्समा राख्ने अनि त्यहाँभित्र भएको एक्सपेन्सन हुँदाखेरि त्यो क्यापिलरीमा राइट टेम्परेचर स्ट्रेट फरवर्ड छ। तर अब साइन्स र इन्जिनियरिङमा यही डिफ्रेन्स हो। हेर तिमीहरूले साइन्समा यो प्रिन्सिपल पढ्यौ, तिमीहरू नबुझ्ने कोही पनि छैन। तर अब रियालिटीमा मैले यो प्रिन्सिपल अप्लाई गर्न खोजेँ, मैले कुनै सोर्समा थर्मोमिटरलाई इन्सर्ट गरेँ भने त्यो सोर्समा भएको सबै हिट यो थर्मोमिटरमै आउनुपर्छ भन्ने छ। रियल फेनोमेनामा त्यहाँबाट सोर्स सराउन्डिङमा पनि जान्छ होला हिट, सो सबै हिट यो थर्मोमिटरमै आउँछ भन्ने रियल प्रोसेसमा चाहिँ स्योर हुँदैन। जब त्यो एस्योर गर्न तिमीले के गर्नु पर्यो त भन्दाखेरि यो तिमीले सर्किट पढेको जस्तै हिट ट्रान्सफरको पनि रेजिस्टेन्स हुन्छ। कन्डक्टर भयो भने हिट ट्रान्सफर धेरै जान्छ, अब इन्सुलेटर छ भने हिट ट्रान्सफर कम हुन्छ। भनेपछि अब तिमीले जुन सोर्समा थर्मोमिटर राखेको छौ त्यो सोर्सबाट हिट बाहिर पनि जान सक्छ, थर्मोमेट्रिक फ्लुइडमा पनि आउन सक्छ। अब त्यहाँ भएको हिटलाई सकेसम्म थर्मोमेट्रिक फ्लुइडतिर धेरै तान्ने भए अब तिमीले त्यो पाथको हिटको रेजिस्टेन्स चाहिँ कम गर्नु पर्यो। सराउन्डिङमा जाने हिट भन्दा थर्मोमिटरमा आउने जुन हिटको पाथ छ त्योतिरको हिटको रेजिस्टेन्स चाहिँ कम गर्नु पर्यो। अनि रेजिस्टेन्स जति कम भयो हिट त्यति धेरै फ्लो हुन्छ। भनेपछि अब तिमीले याद गरेको छौ भने यो थर्मोमिटरको बडी पार्ट भन्दा यो बल्बको प्रोफाइल सेप नै अर्कै हुन्छ। त्यो भएको यो थर्मोमिटर डिजाइन गर्ने प्रोसेसमा डिजाइनरले यो बल्बको प्रोफाइल कसरी डिसाइड गर्छ त भन्दाखेरि यो कुन टाइपको प्रोफाइल राख्ने, कुन टाइपको थर्मोमेट्रिक फ्लुइड राख्ने, सच द्याट यसैसम्म त्यो सोर्स धेरै हिट लिन्छ भनेर हेर्छ। भनेपछि यहाँबाट तिमीलाई जस्ट एउटा कन्क्लुडिङ रिमार्क्स यो केसमा के भन्न खोजेको छ भन्दाखेरि while designing a thermometer the main objective of a designer is to maximize heat transfer। यो सोर्सको सकेसम्म धेरै हिट क्याप्चर गर्नको लागि कस्तो कस्तो प्यारामिटर यहाँ राख्नुपर्छ भनेर उसले क्याल्कुलेसन गर्छ। सो इन द्याट सेन्स यो यसको कन्क्लुजन सिम्पली यति हो है। अहिले हामीले यो कन्टेक्स्टमा बुझ्न खोजेको चाहिँ while designing a thermometer the main objective of a designer is to maximize heat transfer। ल अब थर्मोमिटरको यो तिमीले बुझ्यौ भने त्यसको रेस्पेक्टमा थर्मसको तिमीले आफै भन्न सक्छौ। थर्मसमा चाहिँ डिजाइनरले के खोज्छ त? In a thermos the main objective of the designer is to minimize heat transfer। थर्मोमिटरमा हिट ट्रान्सफर म्याक्सिमम गर्ने गरी उसले मेटेरियल सेलेक्सन, प्रोफाइल सेलेक्सन गर्छ भने थर्मसमा चाहिँ हिट ट्रान्सफर के गर्दाखेरि मिनिमम हुन्छ भनेर उसले डिजाइन प्यारामिटरहरुमा काम गर्छ। अब त्यसै गरी मोटरको कुरा अघि मैले गरेको थिएँ, फ्यानमा युज हुने एउटा पार्ट मोटर हो। सो यो मोटरलाई पनि हामीले थर्मोडायनामिकमा कमनली युज हुने डिभाइस भनेर लिन सक्छौं। सो मोटरले इलेक्ट्रिक मोटरले कसरी काम गर्छ त? मोटर चलाउनको लागि इलेक्ट्रिसिटी दिनुपर्छ, तिमीलाई थाहा छँदैछ। सो अब एउटा पोइन्ट यहाँ जस्ट मेन्सन गर्छु, यसको इलाबोरेसन च्याप्टर 2 मा आउँछ। सो एनर्जी ट्रान्सफर थ्रु इलेक्ट्रिसिटी इज अल्सो टेकन एज वर्क ट्रान्सफर इन थर्मोडायनामिक्स। यो वाइ भन्ने चाहिँ इलाबोरेसन म तिमीलाई च्याप्टर 2 मा आउँछ, त्यहाँ गर्छु। अहिलेलाई जस्ट तिमीलाई यो नोटिस मात्रै गराउन खोजेको। सो कुनै पनि मोटर चलाउनु पर्यो भने यसको इनपुटमा इलेक्ट्रिसिटी दिनु पर्यो। सो इलेक्ट्रिक इनपुट दिइसकेपछि मोटरको आउटलेट भनेको चाहिँ साफ्ट रोटेसन हुन्छ। मोटरले रोटेसनल वर्क प्रोड्युस गर्छ। त्यसपछि मोटरको सिम्पल फंक्सन के हो भने इट टेक्स इलेक्ट्रिकल एनर्जी एज ए वर्क इनपुट एन्ड प्रोवाइड्स रोटेसनल वर्क आउटपुट। अब तिमीले अहिले यो इलेक्ट्रिसिटीलाई वर्क भन्छ भन्ने फेनोमेना युज नगरिकन पनि सिम्पली के भन्न सक्छौ भने मोटर टेक्स इलेक्ट्रिसिटी एज ए इनपुट एन्ड प्रोवाइड्स अस रोटेसनल वर्क आउटपुट। त्यति भन्यो भने पनि यसको फंक्सन क्लियर भइहाल्यो। सिमिलरली अब लास्टमा यो इलेक्ट्रिक हिटरको obviously it takes electricity as input and provides us heating effect। An electric heater takes electrical input and provides us heating effect। ठीक छ, यो ब्रिफली। अब तिमीले यो बाहेक तिमीको माइन्डमा अरु कुनै डिभाइस आइरहेको छ थर्मोडायनामिक्समा युज हुने पनि भने तिमीले त्यो पहिला डिभाइस इमेजिन गर अनि त्यो डिभाइसको काम के रहेछ भनेर चेक गर्न सक्छौ है। अब यो जुन तिमीलाई अहिले मैले फिगर देखाएर भने सो त्यही कुरालाई यहाँ मैले ब्लक बनाएर पनि देखाइदिएको छु। यो हेर है। सो यहाँ देखाउनु खोजेको यहाँ अघि हामीले डिस्कस गरेकै कुरा हो। सो हिट इन्जिनमा के हुने रहेछ भनेर सिम्पल फंक्सन भन्यो भने हिट इन्जिन कन्भर्ट्स हिट इन्टु वर्क। रेफ्रिजरेटरमा के हुने रहेछ चेक गर्यो भने इट कन्भर्ट्स वर्क इनपुट इन्टु कुलिङ इफेक्ट। इट टेक्स वर्क इनपुट एन्ड प्रोवाइड्स अस कुलिङ इफेक्ट। सिमिलरली एसी युनिटले के गर्छ? इट टेक्स वर्क इनपुट एन्ड प्रोवाइड्स अस हिटिङ अर कुलिङ इफेक्ट। सिमिलरली तिमीले त्यहाँ अघि लिस्ट गरेको डिभाइसहरुमा थर्मोमिटरको हेर्यो भने
थर्मोमिटरको केसमा थर्मोमिटर डिजाइन गर्दाखेरि चाहिँ हिट ट्रान्सफरलाई म्याक्सिमाइजेसन गर्नु पर्यो। त्यस्तै गरी थर्मसको डिजाइनमा चाहिँ द्याट इज द मिनिमाइजेसन अफ हिट ट्रान्सफर। सिमिलरली इलेक्ट्रिक मोटरले के गर्छ, इट टेक्स इलेक्ट्रिसिटी which is also taken as work as input and provides us rotational work output. Similarly electric heater ले के गर्छ त भन्दाखेरि it takes electricity which is taken as work input and it provides us heating effect. ल अब यो फंक्सन तिमीलाई ब्रिफली मैले एक्सप्लेन गरे। सो अब यहाँबाट कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि तिमीलाई मैले स्टार्ट कहाँबाट गरेको थिएँ भने थर्मोडायनामिक्समा हामी के पढ्छौँ भनेर कसैले सोध्यो भने थर्मोडायनामिक्समा चाहिँ हामीले यो कमनली युज हुने डिभाइसहरूको वर्किङ प्रिन्सिपल अर फङ्सन पढ्छौँ भने अब यो इच डिभाइसको फङ्सन तिमीले एक्सप्लेन गर्न खोज्यौ भने तिमीले युज गर्नुपर्ने टर्म्सहरू के रहेछ त। सो व्हाइल explaining the function of each of these devices you should talk about either heat transfer or work transfer or both. तिमीले यहाँ याद गर्न सक्छौ कुनै डिभाइसमा तिमीले हिट ट्रान्सफरको मात्रै कुरा गरे पुग्छ। जस्तो थर्मोमिटर र थर्मसको केसमा you can talk about only heat. In some cases you can talk about only work. जस्तो इलेक्ट्रिक मोटरको केसमा इनपुट पनि वर्क छ एउटा फर्मको, आउटपुट अर्को फर्मको वर्क छ। सो इन केस अफ मोटर you should talk about only work transfer. Whereas रिमेनिङ अरू डिभाइसमा हेऱ्यो भने अरू डिभाइसको फङ्सन एक्सप्लेन गर्नको लागि you should talk about both heat and work. यो बाँकी सबैमा हिट इन्जिन, रेफ्रिजरेटर, एसी, इलेक्ट्रिक हिटर सबैमा चाहिँ हिट र वर्क दुवै इन्भल्भ छ। भनेपछि यो डिभाइसहरूको फङ्सन एक्सप्लेन गर्नु पर्यो भने के रहेछ त, टु एक्सप्लेन फङ्सनिङ अफ दिस डिभाइसेस यु सुड टक अबाउट आइदर हिट ट्रान्सफर अर वर्क ट्रान्सफर अर बोथ। ग्राउन्डमा बसेर अब तिमीले सिम्पल थर्मोडायनामिक्सको डिफिनेसन के दिन सक्छौ त भन्दाखेरि देयरफोर इन्जिनियरिङ थर्मोडायनामिक्स इज द स्टडी अफ हिट एन्ड वर्क। त्यसको भ्यालिडेसन के गर्यौँ त, अघि हामीले जति पनि डिभाइस लिस्ट गरेर हेरौँ त्यो डिभाइसको फङ्सन एक्सप्लेन गर्नु पर्यो भने एभ्री टाइम we have to mention either heat or work. So in that regard what we can say is engineering thermodynamics is the study of heat and work. This is the definition of thermodynamics. ल अब तिमीले गर्ने भए पनि यो एउटा लाइन याद गर्नलाई त्यति प्रब्लम भएन, तर अब यो एउटा लाइनमा पुग्नको लागि हिट एन्ड वर्क एउटा यो सम्झिनु पर्यो है त। डिफिनेसनको सिम्पल यति हो है, इन्जिनियरिङ थर्मोडायनामिक्स इज द स्टडी अफ हिट एन्ड वर्क। अब यसैलाई अर्को वेमा भन्ने चाहिँ तिमीहरूलाई अब सबैलाई थाहा छ बोथ हिट एन्ड वर्क आर दि फर्म्स अफ एनर्जी। द्याट्स वाइ यो दुवैलाई इन्क्लुड गर्ने सिङ्गल टर्म तिमीले युज गर्यो भने यु क्यान युज द टर्म एनर्जी। सो यु क्यान डिफाइन थर्मोडायनामिक्स इन अनदर वे एज इन्जिनियरिङ थर्मोडायनामिक्स इज द ब्रान्च अफ अप्लाइड साइन्स विच डिल्स विथ एनर्जी। बुझ्यो है, थर्मोडायनामिक्स इज द स्टडी अफ हिट एन्ड वर्क, त्यो पनि ठिक छ, तर अब हिट र वर्क दुवै एनर्जी भएपछि त्यो दुवैलाई इन्कर्पोरेट गर्ने तिमीले सिङ्गल वर्ड युज गर्न खोज्यौ भने यु क्यान युज एनर्जी। अब एनर्जी युज गरेर डिफाइन गर्दाखेरि चाहिँ फर्मल तिमीले अरू सब्जेक्ट डिफाइन गरेको जस्तो इन्जिनियरिङ थर्मोडायनामिक्स इज द ब्रान्च अफ अप्लाइड साइन्स विच डिल्स विथ एनर्जी। ल डिफिनेसन पार्ट यति हो। तिमीको अघिको फर्स्ट अब्जेक्टिभको कुरा गरेको थिएँ, टु मेक यु एबल टु डिफाइन इन्जिनियरिङ थर्मोडायनामिक्स भनेको थिएँ। सो यो दुईवटा लाइन तिमीले बुझ्यौ, यसको ब्याकग्राउन्ड चाहिँ यो बुझ्यौ भने डिफिनेसनको पार्ट कम्प्लिट पार्ट ठिक छ यहाँसम्म? ठिक छ सर। ल अब यो पहिलेदेखि युज भएको डिफिनेसन हो, थर्मोडायनामिक्स डिल्स विथ एनर्जी भनेर। सो यो चाहिँ तिमीले अब पहिलेदेखि युज भएको स्टिल हामीले नि क्यारी गरिरहेछौँ, यो युज गर्न मिल्छ। तर अब अहिलेको करेन्ट डेभलपमेन्ट ट्रेन्डलाई हेर्दाखेरि चाहिँ यो डिफिनेसन अलिकति कहिलेकाहीँ मिसलिडिङ हुनसक्छ होइन। सो किन भन्दाखेरि अहिलेको ओल्डको मेजर एनर्जी रिसोर्सेस भनेको तिमीले योभन्दा पहिलेको कोर्समा पनि पढेको होला। सो एनर्जी रिसोर्सेस क्यान बी क्लासिफाइड इन्टु टु टाइप्स, रिन्युएबल एन्ड नन रिन्युएबल। सो रिन्युएबल चाहिँ एउटा क्याटेगोरी भयो भने नन रिन्युएबललाई चाहिँ कन्भेन्सनल एनर्जी रिसोर्सेस पनि भन्छ है। सो यहाँ तिमीलाई क्लियर के गराउनु खोजेको भने थर्मोडायनामिक्स डिल्स विथ एनर्जी, यो स्टेटमेन्ट पनि ठिक छ, अब सबैले युज गरेको छन्, तर एनर्जीको सबै एस्पेक्ट चाहिँ यसले कभर गर्दैन भनेर पनि बुझ्नु पर्यो है। सो रिन्युएबल एनर्जीको एस्पेक्ट चाहिँ थर्मोडायनामिक्समा आउँदैन। तिमीले रिन्युएबल एनर्जी भनेको पढेको छौ नि, सोलर एनर्जी, विन्ड एनर्जी भनेर। जस्तो अब विन्ड टर्बाइनले कसरी काम गर्छ,
सोलर सेल अर सोलर फोटोभोल्टाइकको प्रिन्सिपल के हो, सो त्यो कुरा थर्मोडाइनामिक्सको डोमेनमा आउँदैन, अल्दो दे आर द डिभाइसेस अर टेक्नोलोजिज युज टु प्रड्युस अर युज टु ट्रान्सफर एनर्जी। सो एनर्जी रिलेटेड भयो भने रिन्युएबल एनर्जीसँग रिलेटेड फन्डामेन्टलहरू चाहिँ यो थर्मोडाइनामिक्सको डोमेनभित्र पर्दैन। त्यसैलाई अर्को वेमा तिमीले के भन्न सक्छौ त भन्दाखेरि इट फोकसेस ओन्ली अन कन्भेन्सनल एनर्जी रिसोर्सेस। थर्मोडाइनामिक्सको मेन फिलोसफी भनेको तिमीले पहिलादेखि पढेको जेम्स वाटको प्रिन्सिपल, वाटरलाई हिट दिएपछि स्टिम बन्छ, स्टिमले त्यो बिर्कोलाई डिस्प्लेस गर्छ भनेर पढेको छौ नि तिमीले लिडलाई। सो थर्मोडाइनामिक्सको मेन फिलोसफी नै त्यही हो, फ्युल कम्बसन गर्ने, त्यहाँबाट हिट निकाल्ने, अनि त्यो हिटलाई तिमीले सर्टेन प्रोसेस डिभाइस युज गरेर वर्कमा कन्भर्ट गर्न सक्छौ। सो त्यो पेरिफेरीमा थर्मोडाइनामिक्स घुम्ने भएको भएर तिमीले एउटा स्टेटमेन्ट के भन्न सक्छौ भने थर्मोडाइनामिक्स फोकसेस ओन्ली अन कन्भेन्सनल एनर्जी, इट डज नट फोकस अन रिन्युएबल एनर्जी भनेर चाहिँ सम्झिनु पर्यो है। यो डिफिनेसन हुँदाहुँदै पनि थर्मोडाइनामिक्स डिल्स विथ एनर्जी चाहिँ ठिक छ, तर ब्याकग्राउन्डमा के सम्झिनु पर्यो भने इट फोकसेस ओन्ली अन कन्भेन्सनल एनर्जी। र अब त्यसलाई अर्को वेमा रिन्युएबल चाहिँ आउँदैन पनि भने मैले। सो अब के आउँदैन भन्दा पनि एक्ज्याक्टली अब थर्मोडाइनामिक्समा हामी एनर्जी रिलेटेड पढ्छौँ भने त क्लियर भइहाल्यो। अब त्यो एनर्जी रिलेटेड कुन कुन एस्पेक्ट चाहिँ यसमा कभर हुन्छ भनेर यो डिल्स विथ एनर्जी भन्ने स्टेटमेन्टलाई मोर एलाबोरेसन गर्न खोजेको। सो एनर्जीको सबै एस्पेक्ट आउँदैन पनि भनिरहेको छौँ हामी भने, सो एक्ज्याक्टली कुन कुन एस्पेक्ट आउँछ भनेर यो लेख्न खोजेको है। सो इन थर्मोडाइनामिक्स वी स्टार्ट विथ द डेफिनेसन अफ एनर्जी। फर्स्ट अफ अल वी डिफाइन एनर्जी, then we will discuss about the different types of energy, and then we will study how energy can be converted from one form to another to produce certain useful effect. So energy को कुन कुन एस्पेक्ट हामी क्लियर गर्छौँ भन्दाखेरि यो फर्स्ट एरिया भन्ने, सो यो एरियामा चाहिँ हामी फर्स्ट एनर्जी डिफाइन गर्छौँ, त्यसपछि डिफ्रेन्ट फर्म्स अफ एनर्जीहरूको डेफिनेसन कम्पेरिजन गर्छौँ, र त्यसपछि चाहिँ यो एनर्जीलाई एउटा फर्मबाट अर्को फर्ममा कसरी कन्भर्ट गर्ने र कुन प्रोसेस नेचरमा एक्जिक्युटेबल छ तिमीले रन गर्न सक्छौ, कुन रन गर्न सक्दैन, त्यो कन्क्लुजनको लागि युनिट सेकेन्ड ल। अनि त्यसको लागि हामीले एन्ट्रोपीको हेल्प लिएर प्रोसेसहरू एक्सप्लेन गर्छौँ। त यसरी सम्झिने है। फर्स्ट पोइन्ट यो भयो। सेकेन्ड पोइन्ट फन्डामेन्टल ल, थर्डमा प्रोपर्टिज अफ कमन सब्सटेन्स। यहाँबाट चाहिँ के मिल्नु खोज्यो, स्टडी अफ हिट एन्ड वर्क। भनेपछि तिमीले एभ्री डिभाइसले कति हिट लिइरहेको छ, कति वर्क प्रोडक्सन गर्यो, अर रेफ्रिजरेटरको केसमा तिमीले यसले कति वर्क इनपुट दियो, कति कुलिङ इफेक्ट दियो भनेर हेर्छौ। कुनै पनि थर्मोडाइनामिक डिभाइसको एनालाइसिस गर्नुको लागि तिमीले त्यो डिभाइसबाट हुने हिट ट्रान्सफर र वर्क ट्रान्सफरको एनालाइसिस गर्छौ। र अब पहिला पढेकै तिमीले सम्झ्यौ भने हिट ट्रान्सफर क्यालकुलेट गर्नको लागि तिमीले कुनै पनि सिस्टमले हिट लस गरेको छ कि गेन गरेको छ, अनि कुन अमाउन्टमा लस अर गेन गरेको छ त्यो क्यालकुलेट गर्न सक्छौ। सो calculate heat transfer, you should have idea about temperature of the substance inside that device. Similarly, work transfer calculate गर्नको लागि अब तिमीले डाइरेक्ट एप्लिकेसनसँग लिङ्क नगरे पनि योभन्दा पहिलेको लेभलमा पनि पढेको छौ नि, कन्स्ट्यान्ट प्रेसर भयो भने वर्क ट्रान्सफर प्रेसर मल्टिप्लाइड बाई चेन्ज इन भोल्युम, आइसोथर्मल भयो भने P1 V1 ln log V2 by V1, त्यस्तै एडियाब्याटिक भयो भने अर्को फर्मुला तिमीले पढेको छौ होला। सो त्यो फर्मुलालाई एकचोटि तिमीले रिकल गर्यो भने त्यसको मिनिङ के हो भने कुनै पनि सिस्टम इनिसियल कन्डिसनमा P1 V1 बाट फाइनल P2 V2 मा गयो भने त्यसले कति वर्क प्रोडक्सन गर्छ भनेर क्यालकुलेसन गरेको। सो तिमीलाई यहाँ जस्ट रिमाइन्ड के गराउनु खोजेको भने कुनै पनि सिस्टमबाट हुने हिट र वर्क क्यालकुलेट गर्नको लागि तिमीलाई त्यो सिस्टमभित्र भएको सब्सटेन्सको हिटको लागि चाहिँ मेनली टेम्परेचर चाहियो भने त्यो प्रोसेस अर त्यो डिभाइसले कति वर्क ट्रान्सफर गरिरहेछ क्यालकुलेट गर्न सक्छ। भनेपछि अब यो हिट र वर्कको लागि तिमीलाई टी भी चाहिने भएपछि यो प्रेसर भोल्युम टेम्परेचर तिमीले कसरी क्यालकुलेट गर्ने त्यसको आइडिया तिमीलाई हुनुपर्छ भन्नु है। सो कुनै प्रोपर्टी हामीले मेजरमेन्टबाट लिन सक्छौँ भने अब कुनै प्रोपर्टी चाहिँ क्यालकुलेसनबाट गर्नुपर्ने हुन्छ। सो त्यो भएको भएर त्यो सब्सटेन्सको नेचर अनुसार तिमीलाई अब प्रेसर भोल्युम थाहा छ भने टेम्परेचर कसरी क्यालकुलेट गर्ने, टेम्परेचर प्रेसर छ भने भोल्युम कसरी क्यालकुलेट गर्ने, सो त्यो आइडिया तिमीलाई हुनुपर्छ। अनि टेम्परेचर प्रेसर भोल्युम सबै भइसकेपछि तिमीले हिट र वर्कको म्याग्निट्युड दिन सक्छौ। र अब यो प्रेसर भोल्युम टेम्परेचर क्यालकुलेट गर्ने चाहिँ यो कमन सब्सटेन्सेस भनेर यहाँ लेखेको थियो। मैले आज क्लासको सुरुमा पनि तिमीलाई भनेको थिएँ कमन सब्सटेन्स भनेको एयर, स्टिम अर रेफ्रिजरेन्ट हुन सक्छ भनेर।
अब एयर भयो भने आइडियल ग्यास इक्वेसन भयो, तिमीले पिभी इक्वल टु एमआरटी इक्वेसनबाट दुईटा दिएको छ भने थर्ड निकाल्न सक्छौ। तर अब स्टिम भयो भने यसले ग्यास इक्वेसन फलो गर्दैन। अब स्टिमको केसमा पी र भी थाहा भयो भने टी क्यालकुलेसन कसरी गर्ने, सो त्यो कुराहरू चाहिँ 3 मा हेर्छ। सो यहाँबाट तिमीहरूले यो थर्ड पोइन्ट यसरी सम्झिनु पर्यो है। सो इन थर्मोडायनामिक्स वी शुड अल्सो स्टडी about the properties of the substances which can be used to transfer energy. ल अब आज 1-2 मिनेट मात्रै बाँकी रहेछ, त्यो स्कोप एक्सप्लेन गर्नलाई मलाई 10-15 मिनेट लाग्ने भएको भएर यो स्कोपको पार्ट म तिमीलाई अर्को क्लासमा